नमस्ते, म एम्ब्लायोपियाको भिडियो बनाउन गइरहेको छु। एम्ब्लायोपिया भनेको के हो त? एम्ब्लायोपिया इट इज डेराइभ फ्रम द टु ग्रीक वर्ड एम्ब्लायोस र अपिया। ओप्स भनेको चाहिँ के हो? इट इज समथिङ रिलेटेड टु द अप्टिक्स भनेपछि इट इज रिलेटेड टु द भिजन। एम्ब्लायोस भने चाहिँ डलनेस अफ भिजन, नट कम्प्लिट लस अफ भिजन, इट इज डलनेस अफ भिजन। सो एम्ब्लायोपिया भने चाहिँ के भन्दाखेरि in the absence of any organic disease of ocular media, retina, visual pathway, केही अर्ग्यानिक डिजिज नहुँदाखेरि पनि पार्शियल लस अफ भिजन इन वान अर बोथ आई छ भने त्यो चाहिँ एम्ब्लायोपिया भयो। जस्तै यहाँनिर कर्निया भयो, लेन्स भयो, आइरिस, सबै अकुलर मिडियाको केही डिजिज छैन। यहाँभित्र रेटिनाको पनि केही पनि अर्ग्यानिक डिजिज छैन र अप्टिक नर्भबाट जाने भिजुअल पाथवे पनि केही पनि डिजिज छैन। तैपनि पार्शियल लस अफ भिजन छ भने त्यसलाई चाहिँ एम्ब्लायोपिया भनेर डिफाइन गर्न सकिन्छ। अनि इफ देयर इज सिग्निफिकेन्ट डिफरेन्स इन एक्युटी बिट्विन आई, इट मे बी साइन अफ एम्ब्लायोपिया। यो जेनरल पपुलेसनलाई 2 to 2.5% लाई मात्र हुन्छ र प्री स्कुल र स्कुल एज चिल्ड्रेनलाई चाहिँ 4 to 5.3% हुन्छ। के हुन्छ भने बच्चा जन्मेर 2 month अफ एज पुग्दाखेरि चाहिँ यसलाई क्रिटिकल पिरियड भनिन्छ। किनभने त्यति बेलासम्म रेटिनाबाट कटेक्ससम्म जाने फाइबर, अप्टिक भिजुअल पाथवे हुँदै रेटिनाबाट कटेक्ससँग जाने फाइबरलाई रेटिनो कर्टिकल कनेक्सन भन्छ। त्यो चाहिँ राम्रोसँग इस्टाब्लिस भइसक्यो हुँदैन। त्यही भएर इट इज क्रिटिकल पिरियड चाहिँ 2 month अफ एजको लागि हो। अनि स्ट्राबिस्मिक एम्ब्लायोपिया हो भने 7 years हो। हामी एम्ब्लायोपियाको टाइप्सहरू के हो भनेर अहिले पछि पढ्छौँ र सेन्सिटिभ पिरियड फर रिकभरी चाहिँ 11 years सम्म हो। रिस्क फ्याक्टर चाहिँ के हो त एम्ब्लायोपियालाई भन्दाखेरि प्यारेन्टल रिस्क फ्याक्टर 2टा, चाइल्डको रिस्क फ्याक्टर 2टा। चाइल्डको के हुन्छ 4 र 6 सम्झिनु पर्यो। 4 times बढी चाहिँ केही बर्थ कम्प्लिकेसन भएको छ भने, जस्तै लो बर्थ वेट, प्रिम्याचर बेबी अनि अरू बर्थ कम्प्लिकेसन भएको छ भने चाहिँ 4 times बढी हुने चान्स हुन्छ। अनि डिलेड माइलस्टोन ड्यू टु सिएनएस डिसअर्डर भएर डिलेड माइलस्टोन छ भने चाहिँ 6 times बढी हुन्छ। यो 4 र 6 सम्झिनु पर्यो। प्यारेन्टले गर्दा हुन चाहिँ के को फ्यामिलियल हिस्ट्री छ भने पहिला ड्याडलाई पनि एम्ब्लायोपिया छ भने, अर्को चाहिँ म्याटर्नल स्मोकिङ छ भने इट इज द रिस्क फ्याक्टर। क्राइटेरिया फर एक्सिलेन्ट भिजुअल एक्युटी चाहिँ के हो? एसओबिया, सर्टनेस अफ ब्रेथ भन्नु सक्नुहुन्छ। एस भने स्टिमुलेसन अफ रेटिना एट अर्ली एज, ओ भनेको अकुलर एलाइनमेन्ट चाहिँ प्रपर हुनु पर्यो, बाइनोकुल्यारिटी भिजन र स्टेरोप्सिस। यो हामीले हेरिहाल्यौँ। क्राइटेरिया फर एक्सिलेन्ट भिजुअल एक्युटी इन चिल्ड्रेन भने अर्ली रेटिनल स्टिमुलेसन अफ इच आई, प्रपर अकुलर एलाइनमेन्ट, बाइनोकुल्यारिटी र स्टेरोप्सिस। खासमा के हुने हो भन्दाखेरि दुईटा आँखाको रेटिनामा कुनैमा ब्लड रेटिनल इमेज आयो भने त्यसले गर्दा त डिफरेन्स इन भिजुअल एक्युटी बिट्विन 2 आई बनाउने भयो। त्यसले गर्दा चाहिँ जताबाट चाहिँ ब्लड रेटिनल इमेज आएको छ भिजुअल कर्टेक्सले चाहिँ त्यहाँनेरिको स्टिमुलेसनलाई चाहिँ इनिबिसन गरिरहेको हुन्छ। त्यही भएर एम्ब्लायोपिया हुन्छ। यो चाहिँ त्यसको एक्जाम्पल हो। सपोज यो आई नर्मल छ, यो आई चाहिँ यसमा केही भएको छ, जस्तै कन्जेनाइटल क्याटारेक्ट हुनसक्छ अथवा स्ट्राबिस्मिक हुनसक्छ, रिफ्र्याक्टिभ एररले गरेर हुनसक्छ। यहाँबाट ब्लड इमेज ब्रेनमा गइरहेको छ, यहाँबाट क्लियर इमेज गइरहेको छ। ब्रेनले चाहिँ यताबाट आएको यो आँखाबाट आएको इमेजलाई चाहिँ इग्नोर गरिदिन्छ। वेन आई इज विकर द ब्रेन इग्नोर्स द इमेज सेन्ड बाई द विकर आई। त्यसले गर्दा चाहिँ एम्ब्लायोपिया हुन्छ। खासमा हुनुपर्ने चाहिँ के थियो भन्दा यो दुइटै नर्मल आई, दुईटा आँखाले दुईटा एप्पल देखिरहेको छ तर ब्रेनले चाहिँ फ्युज गरेर एउटै एप्पल देखाइरहेको छ। नर्मल चाहिँ यस्तो हुनुपर्थ्यो, तर ब्रेनले चाहिँ जुन आईबाट ब्लड भिजन आएको छ त्यसलाई चाहिँ इनिबिसन गरिदिन्छ। अब क्लासिफिकेसन अफ एम्ब्लायोपिया के हो त? अब वाट आर द कज अफ एम्ब्लायोपिया त भनेर क्वेसन आउन सक्छ। त्यसको चाहिँ फङ्सनल एम्ब्लायोपिया, अर्ग्यानिक एम्ब्लायोपिया। अघि हामीले डिफिनेसनमा के भनेको थियौँ भन्दा विदाउट एनी अर्ग्यानिक डिजिज अन अकुलर मिडिया, रेटिना एन्ड अफ भिजुअल भनेको छ। तर यहाँ त अर्ग्यानिक डिजिज छ त, जस्तै रिफ्र्याक्टिभ एरर, स्टिमुलस डिप्राइभ एम्ब्लायोपिया, स्ट्राबिस्मस भनेर भन्ने कुरा आउँछ। तर यो करेक्ट गरे पनि एम्ब्लायोपिया भइरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ एम्ब्लायोपियाको कजमा राखिएको हो। क्लासिफिकेसनमा चाहिँ के भन्छ भने फङ्सनल एम्ब्लायोपिया र अर्ग्यानिक एम्ब्लायोपिया। फङ्सनल एम्ब्लायोपियामा चाहिँ अब स्ट्र्याप भनेर सम्झाएको छु। गिटारको स्ट्र्याप हुन्छ, स्ट्र्याप। एसटी भनेको स्ट्राबिस्मस, एसटी भनेको अर्को स्टिमुलस डिप्राइभ एम्ब्लायोपिया, आर भनेको रिफ्र्याक्टिभ एरर, ए भनेको एनाइसोमेट्रिक एम्ब्लायोपिया र पी भनेको साइकोजेनिक एम्ब्लायोपिया। अर्ग्यानिक एम्ब्लायोपियामा चाहिँ एउटा न्युट्रिसनल पुगेन भने, न्युट्रिसनको टी भने टक्सिक सब्सटेन्स, इन्डोजेनस टक्सिक, एक्जोजेनस टक्सिन भयो भने। आर भनेको के हो त? रेटिनल डिजिज भयो भने। यो आई भनेको के भयो त? इडियोप्याथिक। यो न्युट्रिसनल भन्ने, अनि यसकै टी भने टक्सिक, यसको आई भने इडियोप्याथिक, यसको आर भनेको रेटिनल डिजिज।
यही हो क्लासिफिकेसन। हामीले भनिहाल्यो क्लासिफिकेसन फङ्सनल एम्ब्लायोपिया, अर्ग्यानिक एम्ब्लायोपिया, स्टिमुलस डिप्राइभेसन, स्ट्राबिस्मिक, रिफ्र्याक्टिभ, एनाइसोमेट्रिक, साइकोजेनिक। अर्ग्यानिक एम्ब्लायोपियामा चाहिँ ड्यु टु रेटिनल डिजिज, न्युट्रिसनल, टक्सिक एन्ड इडियोप्याथिक। स्टिमुलेसन डिप्राइभ एम्ब्लायोपिया यो हामीले फङ्सनल कजको भित्र पढेछौँ। यो भने के हो त भनेपछि यो प्राइमेरी कज चाहिँ डिफ्युज स्टिमुलेसन अफ रेटिना, रेटिनामा स्टिमुलेसनै पुगेको छैन। किन भन्दाखेरि लाइट नपुग्न सक्ने कन्डिसन के हुन्छ त, अब यहाँ कर्नियामै ओपेसिटी छ, कर्नियाबाट लाइटै छिरेन। अब लेन्समा ओपेसिटी छ भने क्याटारेक्ट भयो। अनि त्यसपछि अब के अरे आई लिडै तल झुन्ड्या छ, टोसिस भयो। त्यसले गर्दाखेरि अब भिट्रियसमा हेमोरेज छ भने भिट्रियस हेमोरेजबाट ले गर्दाखेरि लाइट छिर्न पाएन। त्यसले गर्दा चाहिँ स्टिमुलेसन डिप्राइभ एम्ब्लायोपिया हुन्छ। युनिल्याटरल चाहिँ बडी सिभियर हुन्छ र यो एनाइसोमेट्रोपियासँग एसोसिएटेड पनि हुन सक्छ। इसेन्ट्रिक फिक्सेसन मे डेभलप, यो भने के हो भनेर अहिले पछि हामी हेर्छौँ। यो आई विथ क्याटारेक्ट देखाउन खोजेको हो। यहाँबाट नर्मल लाइट रिफ्लेक्स पुगिरहेको छ र रेटिनामा पुगेको छ। यहाँ चाहिँ ओपेसिटी भएर लेन्सबाट पुग्न पाएको छैन। त्यही भएर यहाँनिरबाट आएको ब्लड इमेजलाई रेटिना ब्रेनको भिजुअल कर्टेक्सले चाहिँ इग्नोर गरिरहेको हुन्छ। अघि भने जस्तै स्टिमुलेसन डिप्राइभ एम्ब्लायोपिया केमा हुनसक्छ भन्दाखेरि यहाँ क्याटारेक्ट देखिरहेको छ, क्याटारेक्टले गर्दा लाइट छिर्न पाएन। एफएकिया भने एब्सेन्स अफ लेन्स एराउन्ड द पिपुलरी एरिया, खास एफएकिया भने एब्सेन्स अफ लेन्स हो, तर क्लिनिकली चाहिँ एब्सेन्स अफ लेन्स एराउन्ड द पिपुलरी एरिया भन्छ। यहाँ कर्नियल स्कार हो, यसले गर्दाखेरि लाइट छिर्नलाई यहाँ डिस्टर्ब भइरहेको छ। यो टोसिसले गर्दाखेरि, कन्जेनाइटल टोसिसले गर्दाखेरि लिड तल झरेर लाइटको डिप्राइभेसन भएको छ। यहाँ एउटा क्वेसन छ, विच इज मोर लाइकली टु प्रड्युस एम्ब्लायोपिया, युनिल्याटरल अर बाइल्याटरल टोसिस। अब टोसिस छ, युनिल्याटरलले कि बाइल्याटरलले त भन्दाखेरि युनिल्याटरल टोसिस इज युनिल्याटरल अक्युलर एब्नर्मालिटी आर मोर लाइकली टु लिड एम्ब्लायोपिया देन बाइनोक्युलर वान। किन त भन्दाखेरि आँखामा कम्पिटेटिभ एडभान्टेज छ, एउटाभन्दा अर्कोमा कम्पिटेटिभ एडभान्टेज छ भने जुन चाहिँ कमजोर छ त्यसको एफेरेन्ट कनेक्सनलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। इफ वान आई हेज अ कम्पिटेटिभ एडभान्टेज ओभर द अदर, इट्स एफेरेन्ट कनेक्सन बिकम स्ट्रङ्गर एन्ड न्युमेरस वाइल दोज अफ अदर आई बिकम एट्रोफाइड एन्ड रिट्र्याक्ट। अब स्ट्राबिस्मिक एम्ब्लायोपियामा हेरौँ। स्ट्राबिस्मिक एम्ब्लायोपिया भने के हो त, यदि कुनै चिल्ड्रेनमा चाहिँ युनिल्याटरल कन्स्ट्यान्ट स्क्विन्ट छ अरे, युनिल्याटरल स्क्विन्ट छ भनेपछि उसले फिक्स्ड अब्जेक्टको फिक्सेसन त खालि नर्मल आईले मात्र गरेको हुन्छ, स्क्विन्ट भएको आँखाले हुँदैन, गरेको हुँदैन। त्यही भएर यो स्क्विन्ट भएको आईमा चाहिँ प्रोलङ्ड युनिओकुलर सप्रेसन हुन्छ। यो चाहिँ धेरै जस्तो चिल्ड्रेनमा हुन्छ। यसलाई चाहिँ स्ट्राबिस्मिक एम्ब्लायोपिया भन्छ। कन्स्ट्यान्ट युनिल्याटरल स्क्विन्ट छ भने त्यो आँखामा चाहिँ युनिओकुलर सप्रेसन भइरहेको हुन्छ। यो चाहिँ एक्सट्रोपियामा हुन्छ, बडी इन्ट्रोपियामा भन्दा। द फोबिया अफ अ डेभिएटेड आई हेज टु कम्पिट विथ द स्ट्रङ टेम्पोरल हेमिफिल्ड अफ द फेलो आई। यो हामीले स्ट्राबिस्मस पढेपछि झन् मजाले ल्याउँछौँ, अहिले यो हेरिराखौँ। एक्सट्रोपियामा बढी हुन्छ रादर देन इन्ट्रोपिया। एनाइसोमेट्रिक एम्ब्लायोपिया भनेको के हो त, एनाइसोमेट्रोपिया भनेको के हो त, आइसोमेट्रोपिया भने चाहिँ इक्वल रिफ्र्याक्सन फ्रम टु आई भयो भने आइसोमेट्रोपिया। अब अनइक्वल रिफ्र्याक्सन फ्रम टु आई, डिफरेन्स अफ रिफ्र्याक्सन बिट्विन टु आई भयो भने एनाइसोमेट्रोपिया भयो। अब यदि एउटा आँखामा रिफ्र्याक्टिभ इरर छ मोर देन के अरे फेलो आईमा भन्दा, त्यो भयो भने चाहिँ एनाइसोमेट्रोपिया हुन्छ। अब जुन आँखा बढी ब्लर छ त्यही आँखामा चाहिँ एम्ब्लायोपिया हुन्छ। त्यही भएर इट इज अलवेज युनिल्याटरल। अनि त्यसपछि अब फोबिया जुन चाहिँ आँखामा एनाइसोमेट्रोपिया छ त्यतानेरि त्यसको आँखामा चाहिँ भिजुअल युनिओकुलर सप्रेसन अफ द भिजन भइरहेको हुन्छ। त्यही भएर एनाइसोमेट्रिक एम्ब्लायोपिया हुन्छ। 30% अफ केस चाहिँ एसोसिएटेड विथ स्ट्राबिस्मस हुन्छ। अब विथ रिडक्सन इन सेन्ट्रल भिजुअल एक्युटी, ओभरअल रिडक्सन अफ द कन्ट्रास्ट सेन्सिटिभिटी, कन्ट्रास्ट सेन्सिटिभिटी पनि घट्छ जुन आँखामा चाहिँ एनाइसोमेट्रिया भएको हुन्छ। अब यो एनाइसोमेट्रोपिया देखाउन खोजेको हो। यो नर्मल आई, यहाँ रिफ्र्याक्सन मजाले भएर रेटिनामा इमेज परिरहेको छ। यहाँ रिफ्र्याक्सन राम्रोसँग नभएर यो मायोपियाको कन्डिसन जस्तो छ, इमेज चाहिँ अगाडि बनेको छ। यसलाई चाहिँ एनाइसोमेट्रोपिया हुन्छ। सो यहाँनिरको इमेज ब्लड भिजन भएर यहाँनिरको इमेज चाहिँ ब्रेनले इग्नोर हानिरहेको हुन्छ। त्यसले गर्दाखेरि एम्ब्लायोपिया हुन्छ। एकचोटि हामी हेरौँ यो एनाइसोमेट्रिक एम्ब्लायोपिया, रिफ्र्याक्टिभ एम्ब्लायोपिया। एनाइसोमेट्रिक एम्ब्लायोपियामा त अब रिफ्र्याक्सन दुईटा आँखाको, एउटा आँखाको रिफ्र्याक्सन चाहिँ अब रिफ्र्याक्टिभ इरर भइरहेको हुन्छ। कतिभन्दा बढी रिफ्र्याक्टिभ एरर भयो भने चाहिँ हुन्छ त एनाइसोमेट्रिक एम्ब्लायोपिया भन्दा, एउटा आँखाबाट नर्मल रिफ्र्याक्सन भइरहेको छ तर अर्को आँखामा चाहिँ मायोपिया छ ग्रेटर देन -3 डायोप्टर पावर भयो भने हुन्छ।
हाइपरमेट्रोपियामा चाहिँ ग्रेटर देन यदि एउटा आँखा नर्मल छ अर्को आँखामा हाइपरमेट्रोपिया छ तर पावर ग्रेटर देन 1 डायोप्टरको हाइपरमेट्रोपिया भएको छ भने यो एम्ब्लायोपिया हुन्छ। यदि एउटा आँखा नर्मल अर्को आँखामा चाहिँ एस्टिग्मेटिजम भएको छ ग्रेटर देन 1.5 डायोप्टर पावर। मायोपिया हाइपरमेट्रोपिया एस्टिग्मेटिजम 3, 1, 1.5 यदि पावरभन्दा बढी छ भने फेलो आइमा चाहिँ एम्ब्लायोपिया हुन्छ। तर रिफ्र्याक्टिभ एम्ब्लायोपिया भनेको के हो भनेर अहिले पछि हामी हेर्छौँ। यो एम्ब्लायोपिया चाहिँ हाइपरोपियामा चाहिँ बेसी हुन्छ, मायोपियामा भन्दाखेरि यो चाहिँ सम्झिनु पर्यो हाइपरमेट्रोपियामा बढी हुन्छ। यो माथिको पावरको कुरा त हामीले गरिसक्यौँ। इट अकर्स व्हेन डायोप्ट्रिक पावर डिफर्स फ्रम 1 डायोप्टर इन हाइपरोप्स। मायोप्समा 3 डायोप्टरभन्दा बढी भयो भने एस्टिग्मेटिजममा 1.5, 3, 1, 1.5 भनेर सम्झथ्यौँ। रिफ्र्याक्टिभ एम्ब्लायोपिया चाहिँ के हो भन्दा दुईटा आँखामा रिफ्र्याक्टिभ एरर भएको छ, त्यही भएर दुईटै आँखा ब्लर छ। दुईटै आँखामा ब्लरनेसले गर्दाखेरि भिजुअल कर्टेक्सले दुईटै आँखाको इमेजलाई इन्हिबिसन गर्न सक्छ। त्यही भएर बाइल्याटरल पनि हुनसक्छ, युनिल्याटरल पनि हुनसक्छ। अब एउटा आँखालाई चाहिँ इग्नोर गरेको छैन रिफ्र्याक्टिभ एरर भए तापनि अर्को आँखालाई चाहिँ इग्नोर गरिरहेछ भने त्यो त सेम एनाइसोमेट्रिक एम्ब्लायोपिया भइहाल्यो। सो इफ युनिल्याटरल देन इट इज एनाइसोमेट्रिक एम्ब्लायोपिया। र रिफ्र्याक्टिभ एम्ब्लायोपियामा चाहिँ इफ पावर डिफरेन्स बिट्विन द फेलो आई एन्ड एनदर रिफ्र्याक्टिभ एरर्ड आई इज ग्रेटर देन 8 डायोप्टर भयो भने मायोपियामा, यदि मायोपिया छ दुईटा आँखामा 8 डायोप्टरको डिफरेन्स छ भने चाहिँ रिफ्र्याक्टिभ एम्ब्लायोपिया हुन्छ। हाइपरमेट्रोपिया छ भने चाहिँ ग्रेटर देन 5 डायोप्टरको डिफरेन्स छ भने र एस्टिग्मेटिजम ग्रेटर देन 2.5 डायोप्टरको डिफरेन्स छ भने। एकचोटि हामी यो मेरिडोनियल एम्ब्लायोपिया भनेर चाहिँ के हो भनेर हेरौँ। यदि अब एस्टिग्मेटिजम छ कसैलाई भने कुनै पार्टिकुलर स्पेसल ओरिएन्टेसन, कुनै ओरिएन्टेसन स्पेसल ओरिएन्टेसनमा मात्र अलिकति ब्लर देखिन्छ, त्यही भएर स्पेसल ओरिएन्टेसनमा मात्र एम्ब्लायोपिया हुन्छ। त्यसलाई चाहिँ मेरिडोनियल एम्ब्लायोपिया भन्छ। इन पेसेन्ट विथ अनकरेक्टेड एस्टिग्मेटिक रिफ्र्याक्टिभ एरर ड्यू टु सेलेक्टिभ भिजुअल डिप्राइभेसन एट सर्टेन स्पेसल ओरिएन्टेसन इभन स्मल एमाउन्ट अफ युनिल्याटरल एस्टिग्मेटिजम मे कजेस एम्ब्लायोपिया। माथि मेरिडोनियल एम्ब्लायोपिया चाहिँ किन पढ्यो भने यहाँ स्लाइडमा रहेछ। इट अकर्स इन चिल्ड्रेन विथ अनकरेक्टेड एस्टिग्मेटिक रिफ्र्याक्टिभ एरर। इट इज सेलेक्टिभ एम्ब्लायोपिया फर स्पेसल भिजुअल मेरिडियन। यो हामीले कुरा गरिसक्यौँ अघि नै। अब स्पेसल भिजुअल ओरिएन्टेसनमा मात्र हुने ब्लरिङ अफ भिजन हुने भएर एम्ब्लायोपिया हुन्छ। यसले गर्दा नि त्यसलाई मेरिडोनियल एम्ब्लायोपिया भन्छ भनेर। साइकोजेनिक एम्ब्लायोपिया पनि हुन्छ। साइकोजेनिक एम्ब्लायोपिया भनेको चाहिँ अब कुनै स्ट्रेस भयो अथवा कुनै कन्फ्लिक्टहरू भएको छ, अब झगडाहरू परेको बेलामा चाहिँ अलिकति अब त्यसले गर्दाखेरि ब्लरी अफ द भिजनहरू हुने, त्यसले गर्दाखेरि नै पछि एम्ब्लायोपिया हुनेलाई चाहिँ साइकोजेनिक एम्ब्लायोपिया भन्दो रहेछ। यसलाई हिस्टेरिकल एम्ब्लायोपिया पनि भन्दो रहेछ। अब कन्भर्जन डाइभर्जन भने जस्तै भिजुअल फिल्ड ठ्याक्क लाइट चाहिँ कन्भर्ज भएर रेटिनामा पर्नमा प्रब्लम आउँदो रहेछ। इट अकर्स एज अ भिजुअल कन्भर्जन रियाक्सन। अरू यसको बारेमा खासै भेटिन। अब अर्ग्यानिक एम्ब्लायोपिया भने त अर्ग्यानिक डिजिजै छ। अर्ग्यानिक डिजिज अब हामीले पढिहाल्यौँ, न्युट्रिसनल, टक्सिन, रिफ्र्याक्टिभ डिजिज अनि इडियोप्याथिक हुन्छ भनेर। अर्ग्यानिक एम्ब्लायोपियामा चाहिँ अब इट इज अ इरिभर्सिबल टाइप विच रिजल्ट फ्रम प्याथोलोजिकल अर एनाटोमिकल एब्नर्म्यालिटी अफ रेटिना। जस्तै एक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ जस्तै रेटिना डिजिज भनेर त भन्यो, रेटिनाको के डिजिज हुनसक्छ भन्दा ट्राउमा अफ रेटिना, अब टोक्जोप्लाज्मोसिस इन्भल्भिङ द म्याकुलर एरिया अनि ट्युमर जस्तै रेटिनोब्लास्टोमा टिटिटी भनेर सम्झिन नि मिल्छ। ट्राउमा, टोक्जोप्लाज्मोसिस, ट्युमर। अर्ग्यानिक एम्ब्लायोपियामा हामीले रेटिनल आई डिजिजको भित्र अब म्याकुलामा प्रब्लम के हुनसक्छ, नियोनाटल म्याकुलर हेमोरेज, हामीले ट्राउमा भइहाल्यो, ट्राउमेटिक रेटिनल लिजन भनेर। टोक्जोप्लाज्मोसिसको कुरा गऱ्यौँ, ट्युमर अर रेटिनोब्लास्टोमा भनेर कुरा गऱ्यौँ। इट मे बी एसोसिएटेड विथ एब्नर्म्यालिटी अफ भिजुअल पाथवे अल्सो। अब न्युट्रिसनल एम्ब्लायोपिया नै अर्ग्यानिक भित्रमै पर्छ। न्युट्रिसनल डिफिसियन्सी भयो भने हुने एम्ब्लायोपिया। अनि टक्सिक एम्ब्लायोपिया भनेर चाहिँ अब इन्डोजेनस एक्जोजेनस पोइजनहरूले गर्दाखेरि हुन्छ। नर्भ फाइब्रोसिस अप्टिक नर्भ ड्यामेज भएर फाइब्रोसिस हुन्छ। अब यसको एक्जाम्पल चाहिँ के हुन्छ त टक्सिक एम्ब्लायोपियाको भन्दाखेरि चुरोट खान्छन् मान्छेहरूले, टोब्याको एम्ब्लायोपिया, रक्सी खान्छन्। कुन रक्सी त इथाइल एल्कोहल एम्ब्लायोपिया, मिथाइल एल्कोहल एम्ब्लायोपिया अनि ड्रग्स, चुरोट, रक्सी र औषधिहरू, क्विनिन एम्ब्लायोपिया, इथाम्युटल एम्ब्लायोपिया। न्युट्रिसनल एम्ब्लायोपियामा चाहिँ कुन न्युट्रिसनल डिफिसियन्सी भयो भने जस्तै भिटामिन बी कम्प्लेक्स डिफिसियन्सी, प्रोटिन डिफिसियन्सी डाइटहरूमा हुन्छ। अब यो टोब्याको एम्ब्लायोपियाको कुरा गर्दा अब मिनले बढी खाने भएर टिपिकली अकर्स इन मिन इन पाइप स्मोकर, हेभी ड्रिङ्कर्सहरूमा नि हुन्छ, किनभने चुरोट खाँदै रक्सी खाँदै गर्छन् मान्छेहरूले। सो इट इज मेनली एसोसिएटेड विथ एल्कोहल एन्ड स्मोकिङ। अघि हामीले सुरुमै 4 टाइम्स र 6 टाइम्स हुन्छ भनेर कुरा गरिसक्यौँ।
4 टाइम्स चाहिँ त्यसरी त्यो 4 टाइम्स त लो बर्थ वेट र अनि 6 टाइम्स चाहिँ CNS त्यो डिलेड इन माइलस्टोनमा चाहिँ थियो। अब के हुन्छ भन्दाखेरि चुरोटमा चाहिँ साइनाइड कम्पाउन्ड पनि हुन्छ। साइनाइड फाउन्ड इन टोब्याको। अब एक्सेसिभ टोब्याको स्मोकिङ गर्दा चाहिँ अब ब्लडमा एक्सेसिभ साइनाइड जाने भयो, त्यसले चाहिँ ग्याङ्ग्लियन्सको सेलहरूलाई डिजेनरेसन गर्ने भयो। अझ म्याकुलालाई इन्भल्भ गर्यो भने झन् एम्ब्लायोपिया हुने चान्स बढी हुन्छ। अब डिजेनरेसन अफ प्यापुलो म्याकुलर बन्डल इन द नर्भ। के भयो त चुरुट खायो, चुरुटमा साइनाइड छ, ब्लडमा बढी साइनाइड गयो, त्यो साइनाइडले गएर नर्भको ग्याङ्ग्लियनको सेल्सलाई डिजेनरेट गरायो। मोस्टली चाहिँ प्यापुलो म्याकुलर बन्डललाई गराउँछ, त्यसलाई चाहिँ टक्सिक एम्ब्लायोपिया भन्यो, टोब्याको एम्ब्लायोपिया। हामीले न्युरोएप्थल्मोलोजीमा स्कोटोमाको बारेमा पढिहाल्छौँ। अहिले बुझ्नलाई चाहिँ सेन्ट्रोसिकल स्कोटोमा भनेर चाहिँ यो एरियामा स्कोटोमा हुनु हो र यो चाहिँ टोब्याको एम्ब्लायोपियामा हुन्छ। अब टोब्याको एम्ब्लायोपियामा पेसेन्टले के भनेर प्रेजेन्ट गर्छ त भन्दाखेरि फग्गिनेस, फग जस्तो देखिएको छ र डिफिकल्टी इन डुइङ नियर वर्क र फग्गिनेस चाहिँ हो। अनि भिजुअल फिल्डमा अब भनिहाल्यो बाइल्याटरल सेन्ट्रोसिकल स्कोटोमा हुन्छ भनेर। अनि फन्डस चाहिँ नर्मल हुन पनि सक्छ, स्लाइटली टेम्पोरल पार्टमा प्यालर हुन पनि सक्छ। अब इथाइल एल्कोहल एम्ब्लायोपिया, अब यो चाहिँ टोब्याकोसँग एसोसिएटेड हुनसक्छ, टोब्याको र एल्कोहलसँगै कन्ज्युम गर्ने भएर। इट मे अकर इन नन स्मोकर बट हेभी ड्रिङ्कर सफरिङ फ्रम क्रोनिक ग्यास्ट्राइटिस, क्लिनिकल पिक्चर सेम एज टोब्याको एम्ब्लायोपिया। भनेपछि यो नन स्मोकरलाई नै हुनसक्ने भयो। हेभी ड्रिङ्कर विथ ग्यास्ट्राइटिस, क्रोनिक ग्यास्ट्राइटिस छ भने उसलाई हुने चान्स पनि भयो। मिथाइल एल्कोहल एम्ब्लायोपिया चाहिँ के हुन्छ भने अब अरू बेभरेजहरूमा फोर्टिफाइड गरेको छ भने वुड एल्कोहल अथवा मिथाइलेटेड स्पिरिट भनेकै मिथाइल एल्कोहल। मिथाइल एल्कोहल भनेको त वुड एल्कोहल अथवा मिथाइलेटेड स्पिरिट भयो। त्यो चाहिँ अब फोर्टिफाइड गरेको छ नर्मल एल्कोहलसँग अथवा अरू बेभरेजसँग भने मिथाइल एल्कोहल एम्ब्लायोपिया हुने भयो। त्यसले चाहिँ अप्टिक एट्रोफी गराएर पर्मानेन्ट ब्लाइन्डनेस पनि गराउन सक्छ। अब यसमा के हुन्छ भने अब एल्कोहल पोइजनिङमा भए जस्तै अब यो मिथानोल चाहिँ अब लास्टमा बन्ने भने फर्मिक एसिड हो, तर यो चाहिँ मेटाबोलाइज धेरै स्लोली हुन्छ, त्यही भएर फर्माल्डिहाइड बनाउने टाइम लाग्छ। अब फर्माल्डिहाइड भने त अब टक्सिक एजेन्ट भयो। फर्माल्डिहाइडले चाहिँ ग्याङ्ग्लियन सेल अफ रेटिनाको डिजेनरेसन गराउँछ, त्यही भएर अप्टिक एट्रोफी भएर ब्लाइन्डनेस हुने पनि चान्स हुन्छ। अब यसमा चाहिँ सिम्टम्स के आउँछ त हेडेक, भमिटिङ, नजिया, डिजिनेस जस्तो सिम्टम आउँछ मिथाइल एल्कोहल पोइजनिङको जस्तो। पेसेन्ट ब्रट विथ कम्प्लिट ब्लाइन्डनेस नोटिस आफ्टर 2 to 3 days, 2-3 दिनमा त पेसेन्ट ब्लाइन्ड पनि हुन सक्दो रहेछ। तर नर्मल एल्कोहल इथाइल एल्कोहल एम्ब्लायोपियामा चाहिँ अब स्मोकिङमा जस्तै सेन्ट्रोसेकल स्कोटोमा फगिनेस अफ भिजन भनेर प्रेजेन्ट हुने भयो रेदर देन नजिया, भमिटिङ, हेडेक अनि ब्लाइन्डनेस। इथाइल एल्कोहलमा चाहिँ के देखिएको छ थियो प्यालर र नर्मल फन्डस देखिएको छ, तर यसमा चाहिँ इडेमेटस र ब्लड भेसल चाहिँ न्यारोड देखिन्छ। फाइनली बाइलेटरल प्राइमेरी अप्टिक एट्रोफी लास्टमा हुने भने चाहिँ अप्टिक एट्रोफी नै हो, त्यसले गर्दा लिडिङ टु द ब्लाइन्डनेस। क्विनिन एम्ब्लायोपिया अब क्विनिन एन्टी मलेरियल ड्रग हो, त्यसको त एडभर्स इफेक्ट नै ब्लाइन्डनेस, डिफनेस, टिनिटस हुन्छ। फन्डस मिथाइल एल्कोहलमा जस्तै इडेमेटस र एटेनुएसन अफ द रेटिनल भेसल्स देखिन्छ। भिजुअल फिल इज मार्कली कन्ट्र्याक्टेड। अब इथाम्ब्युटल एम्ब्लायोपिया भने त अब इथाम्ब्युटल भने एन्टिट्युबरकुलर ड्रग भयो। अब आईमा यसले असर देखाउँथ्यो, ईबाट इथाम्ब्युटल, ईबाट आई। अनि त्यसपछि तर यो चाहिँ सबैमा हुँदैन, एल्कोहलिक र डायबेटिक पेसेन्ट विथ ट्युबरकुलोसिस छ भने चाहिँ हुन्छ। फन्डस कस्तो देखिन्छ इथाम्ब्युटलमा भन्दा चाहिँ साइन अफ पेपिलाइटिसहरू देखिन्छ। अप्टिक न्युराइटिसमा हेर्न सकिन्छ पेपिलाइटिसमा के देखिन्छ भनेर अर्को भिडियोमा छ। अब इडियोप्याथिक एम्ब्लायोपिया भनेर चाहिँ अननोन एटियोलोजी भएको भइहाल्यो।